हरिः ओम् श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। परम मंगलमय भगवत स्वरूप आज विशेष रूपमा सर्वप्रथम यस गुरुमञ्जरी समूह सिडनी अस्ट्रेलिया को फेसबुक पेज में जोडिनु हुने तमाम धर्म प्रेमी महानुभाव विशेष उहाँलाई आभार प्रकट गर्न चाहन्छु। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई यो सु अवसर प्राप्त गराउनको लागि सहयोग पुर्याउनु हुने आदरणीय गुरु जो अस्ट्रेलिया निवासी हुनुहुन्छ उहाँलाई विशेष दिन चाहन्छु। आज फेसबुकको माध्यमबाट हजुरहरु समक्ष म जोडिरहेको छु। विश्वभर छरिएर रहनुहुने सम्पूर्ण नेपाली जनहरूले आज यो फेसबुकको माध्यमबाट मलाई हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज विशेष रूपमा अध्यात्म चिन्तनको विषयमा रहेर म चर्चा परिचर्चा गर्दैछु। हामीले बुझ्नुपर्ने कुरा के छ भने अध्यात्म भनेको के हो त्यो कुरा चाहिँ हामीले बुझ्नु अति आवश्यक छ। अध्यात्म भन्ने बित्तिकै हाम्रो भित्री चेतनालाई जगाउनु हो सक्दैन। हामी भित्र भएको जुन चेतना छ त्यसलाई जगाउनु। अब चेतना कस्तो चेतना भन्दा जो सुसुप्त अवस्थामा रहेको छ जसलाई हामीले चिन्न सकेका छैनौँ हो त्यो चेतनालाई जगाउनु। त्यही चेतनालाई कसैले ब्रह्मा भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। तर वास्तवमा भन्ने हो भने एको सद्विप्रा बहुधा वदन्ति भनेर भनिएको छ। एउटै परमात्मालाई विभिन्न नामबाट पुकार गरिएको हुन्छ। कसैले ब्रह्मा भन्नुभयो, कसैले भगवान भन्नुभयो, कसैले ईश्वर भन्नुभयो। तर वस्तुतः भन्न खोजिएको कुरा एउटै हो सजन। किनभने हामीले यो कुरा कसरी बुझ्नुपर्छ भने विशेष रूपमा एउटा सुनको डल्लोलाई हजुरले ल्याउनुहुन्छ। त्यो सुन तपाईले अब एकछिनबाट माडवरी बनाउनु भयो, ढुङ्ग्री बनाउनु भयो, औँठी बनाउनु भयो, अन्तिममा फेरि त्यो सुनलाई चाहिँ एउटै डल्लो पार्नुहोस् त त्यो सुनको नाम सुनै रहन्छ हो। त्यस्तै नै अध्यात्म पनि यो भित्री चेतनालाई हामीले जगाउने कुरा हो। हामीले आफूले आफूलाई चिन्ने कुरा हो। र सज्जन धर्मको विषयमा अध्यात्मको विषयमा चर्चा गरिरहेको छु। अब धर्म भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा जो मानव जन्मिने बित्तिकैदेखि चाहिँ उसले साथमा लिएर आएको हुन्छ। धर्म कहिले नफेरिने, कहिले त्यसलाई परिवर्तन गर्न नसकिने कुरा हो धर्म भनेको। उसको स्वाभाविक गुण हो सज्जन धर्म भनेको। स्वाभाविक उसको गुण कसरी स्वाभाविक गुण हो भनेर भन्दाखेरि जसै आगोको धर्म भनेको तातो हुनु हो, पानीको धर्म भनेको चिसो हुनु हो। त्यस्तै गरेर अनि त्यहाँबाट गएर पृथ्वीको चाहिँ धर्म भनेको बिउ बिजन उत्पन्न गर्ने हो। त्यहाँबाट पृथ्वीले चाहिँ हामीलाई चाहिँ उर्वरा शक्ति दिइरहेको हुन्छ। त्यो उसको स्वाभाविक गुण हो। भने जस्तै मानवको धर्म के हो भन्दा मानवको धर्म भनेको मानवीय गुण हो सज्जन। उसको सद्गुण हो। मानवले एउटा मानवले अर्को मानवलाई गर्ने मानवीय गुण हो। यही विषयमा म चर्चा गरिरहेको छु। अब आज मानवता कतातिर जाँदैछ? आज हामीले देखिरहेका छौँ विभिन्न हत्या, हिंसा, आतंक, बलात्कार। आज खोइ त मानवीय गुण कहाँ गयो? सत्संगबाट विविध ठाउँमा सत्संग दिएर
विभिन्न ठाउँमा हामीले अध्यात्मको प्रवचन दिइरहँदाखेरि यदि समाज परिवर्तन हुन सक्दैन भने आज उसलाई कसरी चाहिँ हामीले सम्झाउने, ती मानवहरूलाई कसरी सम्झाउने? आज फेसबुकको माध्यमबाट हामीले, युट्युबको माध्यमबाट, विभिन्न पेजको मार्फतबाट आज सबैलाई जगाउने कोसिस गरिरहेका छौँ। के को लागि भन्दा यो हाम्रो मानवले एउटा मानवलाई गर्ने जुन व्यवहार छ त्यो परिवर्तन होस् है। सबैले चाहिँ एउटा हामी मानव हो भनेर जिउने अधिकार प्राप्त गरौँ भन्ने उद्देश्य हो। तर दुर्लभो मानुषो देह देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन। दुर्लभो मानुषो देह भनेर भनिएको छ। यो देहलाई अत्यन्त दुर्लभ, जो अनादि कालसम्म प्राप्त हुँदैन। विभिन्न लाख योनिहरूमा भड्किँदै भड्किँदै बल्ल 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 हामी यस मानव चोलालाई प्राप्त गरेका छौँ। तर त्यो मानव चोलाको वास्तविक महिमालाई हामीले बुझ्न सकेनौँ। मानवले के गर्ने, उसले समाजको लागि के गर्नु पर्यो, समाजको लागि हामीले के दिन सक्यौँ र समाजले हाम्रो लागि के दिन सक्यो, त्यो कुरालाई पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ सज्जन। त्यसकारणले गर्दा अल्पनाम अपि वस्तुनाम संहति कार्य साधिका, कुनै पनि काम गर्नको लागि साना साना वस्तुहरूलाई एकत्र गरेर अनि त्यसपछि विशाल कार्यहरू गर्न सकिन्छ। त्रिणै गुणैतुमापन्नै बद्धन्ते मत्तदन्तिना भनेर भनिएको छ। घाँसबाट बनेको डोरीले एउटा मदनमत्त हात्तीलाई बाँध्न सकिन्छ भने हामी एकजुट भएर कुनै पनि काममा लाग्यौँ भने त्यो काम अवश्य पनि बन्न सक्छ। अनि धर्मलाई जगाउनको लागि पनि आजको दिनमा हामी सब एकजुट हुँदाखेरि त्यो धर्मलाई बचाउन सकिन्छ, रक्षा गर्न सकिन्छ भन्ने हाम्रो मूल उद्देश्य पनि यही हो सज्जन। त्यही कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र मानवले आफ्नो मानवतालाई बिर्स्यो भने उसलाई मानव भनेर भनिँदैन, उसलाई सिधै दानव भनेर भनिन्छ। तपाईँले गीता पढ्नुहोस्, तपाईँले भागवत पढ्नुहोस्, म पढ्दिनँ भन्नुहुन्छ भने पनि त्यसमा हाम्रो भन्नु केही पनि छैन। तपाईँ आस्तिक बन्नुहोस् है भन्ने हाम्रो कुरा हो। नास्तिक बन्यो भने चाहिँ धर्म विरोधी भनिन्छ। त्यही भएको कारणले गर्दा आस्तिक बन्नु, सत्य सङ्कल्प लिएर अगाडि बढौँ। अब ईश्वरलाई कसरी चिन्ने त? विविध कुराहरू छ। ईश्वरलाई कसरी चिन्ने भन्दा एउटा सामान्य ठाउँमा हामी कहीँ मन्दिरमा जान्छौँ, कुनै देवालयमा जान्छौँ, त्यहाँ जाँदाखेरि हामी भन्छौँ आहा कस्तो राम्रो यो मूर्ति कसले बनाएको होला, कति राम्रो पवित्र यो सुन्दर मूर्ति कसले बनाएको रहेछ भनेर हामी सम्झिन्छौँ। तर आज यो चल प्रतिमा, यो चल मूर्तिलाई कसले बनाएको होला, आज हामीले त्यो सोधेका छैनौँ, हामीले आफूभित्र प्रश्न गरेका छैनौँ। त्यसकारणले गर्दा चल प्रतिमा बनाउने ईश्वरलाई पनि सम्झौँ न भन्ने हाम्रो कुरा हो। त्यो ईश्वर त आज चारैतिर व्याप्त छ सज्जन। आकाशमा छ, ऊ पातालमा छ, ऊ चाहिँ नदीमा छ, ऊ तलाउमा छ, ऊ चारैतिर बसेर हामीलाई हेरिरहेको छ, हामीलाई उसले इसारा दिइरहेको छ, वास्तविक के हो भनेर हामीलाई सम्झाइरहेको छ। तर आज मोहग्रस्त भएर आज हामी चारैतिर भड्किरहेका छौँ। आज वास्तविक सत्य के हो भन्ने सत्यलाई पनि आज हामीले बुझ्न सकेका छैनौँ। प्रेम के हो, त्यो भाइचारा के हो, सद्भाव के हो, आज हामीले सबै कुरा बिर्स्यौँ सज्जन। यस्तो प्रेम हुनुपर्छ। दुईजना दाजुभाइ थिए, अत्यन्त मिलनसार दाजुभाइ थिए। दाजुको विवाह भइसकेको थियो, भाइको विवाह भएको थिएन। अनि अब अंश बढ्न पहिले नै बुबाहरूले गरिदिइसक्नु भएको थियो। बेसी जाँदा सँगै जाने अनि घाँसपात सँगै लिएर आउने भाइचारा, त्यस्तो अति प्रेम थियो सज्जन। एक दिन मङ्सिरको महिना थियो, दुवैजना दाजुभाइ आफ्नो आफ्नो खेतमा जानुभयो। दाजुको खेत अलिक ओरतिर थियो, भाइको अलिक परतिर थियो। अनि दाजुको प्रशस्त मात्रामा धान फलेको थियो, भाइको खेतमा पनि धान फलि नै राखेको थियो। अनि यसो विचार गर्नुभयो। एक दिन दाजुभाइ आफैलाई विचार गरे। दाजुभाइले
भाइको व्यवहारलाई अनि दाइको व्यवहारलाई हेरेर विचार गर्न लाग्यो। भोजन ग्रहण गर्ने बेला पनि भएको थियो। भाइ मेरो खेतलाई एकछिन हेरिँदै गर है, मेरो धानलाई एकछिन हेरिँदै गर है, म भोजन ग्रहण गरेर आउँछु भनेर त्यहाँबाट दाजु घरमा आउनुभयो। बिचरा भाइले सोचे मेरो दाइको ठुलो परिवार छ, यही धानबाट चाहिँ यही धानले परिवारलाई पालन पोषण गर्नुपर्ने हुन्छ, अनि अब यो धान दाजुकोमा अत्यन्त थोरै छ, अब मैले विचार गरेर दाजुको भागमा मैले धान हालिदिनै पर्छ भन्ने जानेर आफ्नो भागबाट धान काटेर जति पनि कुटेको धान थियो त्यो धान चाहिँ लगेर थपक्क दाजुकोमा 10 टन जति एउटा टिनबाट 10 टिन जति हालिदिनु। अनि आफूलाई आनन्दको अनुभूति गर्नुभयो, आहा आज मैले दाजुलाई ठुलो सेवा गरेँ। अनि दाजु भोजन ग्रहण गरेर आउनुभयो। आइसकेपछि लु भाइ तिमी जाऊ अब भोजन ग्रहण गर्नको लागि भनेर पठाउनु भयो। भाइ भोजन ग्रहण गर्नको लागि गए। दाइले विचार गर्नुभयो, ओहो मेरो विचार भाइ विवाह पनि भएको छैन, भोलिको दिनमा उसले परिवारलाई पालन पोषण गर्नुपर्ने हुन्छ। यदि मैले यसलाई आज सहयोग गरेन भने आमा बुबा त सानैमा खस्नुभयो, कसले हेर्छ होला र, मैले हेर्नै पर्छ भनेर आफ्नो भागको 10 टिन धान फेरि भाइको भागमा लगेर दाइले हाल्नु भयो। दुवैलाई आनन्द भयो, न भाइले देखे न दाइले देखे, तर आफैमा चाहिँ आनन्दको अनुभूति भयो। सज्जन कसैले देखेन देख्न त हो, त्यो एउटा प्रेम थियो, दाजुभाइ प्रतिको एउटा प्रेम थियो, त्यो भाइचारा थियो। तर आज त्यो प्रेम कहाँ छ र सज्जन? आज स्वार्थमा मानव लागिरहेको छ, आज आफ्नो आफ्नो स्वार्थमा कुदिरहेको छ। कसरी धन सम्पत्ति कमाउने, कसरी आफ्नो परिवारलाई पालन पोषण गर्ने, त्यही कुरामा आज लागिरहेको छ मानव। हो त्यो पनि हामी त्यसको पनि विरोधी होइन, त्यो पनि आज समाजले गर्नै पर्छ, हामीले गर्नै पर्छ त्यो कुरा पनि। तर त्यसको पनि एउटा सीमा हुन्छ। सस्तेन दण्डमर्हति भनेर भनिएको छ। यदि आफूलाई प्राप्त गर्ने, आफूलाई पुग्ने भन्दा अधिक हामीले सम्पत्ति पनि आर्जन गर्नु हुँदैन है भन्ने कुरा हाम्रो शास्त्रले बताएको छ। त्यसो हुँदा त्यो सम्पत्तिको पनि दशांश कुनै गरिब, असहाय, निमुखा त्यस्ता व्यक्तिहरूलाई चाहिँ दान गर्नुपर्छ। आज दान भन्दाखेरि धेरै यहाँ विवादहरू उत्पन्न हुन सक्छ। दान ब्राह्मणले मागेको होइन, दान पुरोहितले मागेको होइन, दान पण्डितले मागेको होइन। दान भनेको हामी कसलाई गर्ने भन्दा जसको हात छैन, जसको खुट्टा छैन, जसको आँखा छैन, जो देख्न सक्छ, संसार देख्न सक्दैन, हो त्यस्तालाई दान गर्नुपर्छ भन्ने कुरा हो। यी कुराहरू हामी यो फेसबुकको माध्यमबाट हजुरलाई श्रवण गरिरहेका छौँ। र मानवले यो देह नाश हुँदा पनि जीवनभरि सम्पत्ति आर्जन गरियो, अन्तिममा त्यो देह नष्ट हुँदा पनि शोक गर्नु हुँदैन है भन्ने कुरा गीताले पनि हामीले बतायो। देहिनोस्मिन् यथा देह कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मोहति। किशोर तरुणो वृद्ध जसरी देहको क्रम फेरि यसरी यो हाम्रो फेरिन्छ देह नै पनि। हिजो किशोर थियो अनि त्यसपछि फेरि बिस्तारै गर्दा बिस्तारैमा हामी अलिक ठुलो अवस्थामा आयौँ, हामी गएर वृद्ध अवस्था प्राप्त भयौँ, त्यसपछि गएर जरा अवस्थालाई प्राप्त गऱ्यौँ, अनि फेरि यसरी यो हाम्रो फेरिन्छ देह पनि। हो त्यसरी नै हाम्रो देह पनि आज मानव छौँ, भोलि गएर कुनै जीव बन्न सक्छौँ, भोलि गएर कुनै अर्को पन्छी बन्न सक्छौँ, फेरि यसरी फेरिन्छ देह नै पनि। तर त्यो बुद्धिमान व्यक्तिले आश्चर्य मान्नु पर्दैन, धीरले रूप फेरिँदा आश्चर्य कदापि पनि मान्नु पर्दैन है। बुद्धिमान व्यक्तिले त्यो देहिनोस्मिन् यथा देह कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मोहति। उसको देह नष्ट हुँदा पनि धीर पुरुष, बुद्धिमान पुरुष मोही कहिले पनि बन्दैन। शोकता गर्नु बेकार, हाम्रो शोक गर्नु हुँदैन है। त्यो देह नष्ट भएपछि पनि शोक गर्न चाहिँ कदापि पनि हुँदैन भन्ने कुरा हामीलाई गीताबाट पनि त्यो उपदेश हामीले पाइरहेका छौँ। आज समाजलाई
गीताका ती 18 जति पनि ती 700 श्लोकहरू जति पनि छ ती व्याख्या गरेर सुनाउँदा, भागवतका 18,000 श्लोक व्याख्या गरेर सुनाउँदा पनि कोही व्यक्तिले हामीलाई सोध्नुभयो, 12-13 वर्ष भयो गुरुहरूले उपदेश दिनुभएको, तर खोइ त आज समाज किन परिवर्तन हुन सकेन, किन समाज परिवर्तन हुन सकेन त भन्दा त्यो मानवको के हो त भन्दाखेरि आफ्नो कुराको कारणले गर्दा, मानवले आफ्नो अहङ्कारले गर्दाखेरि हो। त्यो मानव आज के भयो त भन्दा मैले कसैले पनि सम्झाउँदा मलाई लाग्दैन अथवा कसैले सम्झाउँदा मैले मान्नै पर्छ भन्ने कुरा के छ भन्ने खालको जुन अहङ्कार भयो, त्यो अहङ्कारले गर्दा चाहिँ आज मानव बिस्तारै बिस्तारै पतनतर्फ आफै हामफाल्न थाल्यो। नभए 12-13 वर्ष कुनै व्यासबाट हामी उपदेश दिइरहेका छौँ, रेडियोको माध्यमबाट पनि हामी प्रत्येक समयमा उपदेश दिइरहेका हुन्छौँ, तर आज किन फेरि यस्तै भइरहेको छ, घटना किन यस्तै भइरहेको छ, घटनाक्रम किन यस्तै चलिरहेको छ, आज हत्या भइरहेको छ, बलात्कार भइरहेको छ, आज यो ज्ञानले किन मानवलाई आज लाग्न सकेन, मानवले यो ज्ञानलाई किन लिन सकेन भन्दा वास्तवमा मानवले त्यो ज्ञानलाई लिनै सकेन, उसले लिनै चाहेन, ऊ आफ्नै अहङ्कार बढाउँदै अगाडि बढ्दै गयो। त्यही भएको कारणबाट उसले सम्पूर्ण कुराहरू त्यो धर्म के हो भन्ने नै बुझ्न सकेन। धारणा धर्म मिथ्याहो धर्मो धारयत प्रजा, जुन कुरा आज हामीले धारण गरिरहेका छौँ वास्तवमा त्यो नै धर्म हो। त्यो धर्मको कुरा त मैले हजुरलाई अगाडि पनि बताइरहेको छु। जुन कुरा आज हामीले धारण गरिरहेका छौँ वास्तवमा त्यो नै धर्म हो। अब सनातन धर्म के हो त भन्दा जो मानवको उत्पत्तिसँगै जोडेर आयो र जसको अन्त्य थाहा छैन, त्यो नै सनातन धर्म हो। त्यसकारणले गर्दा त्यो सनातन हिजो जोडिएको पनि होइन, अहिले आएर बीचमा जोडिँदै गरेको पनि होइन, त्यो हिजो मानवको सभ्यतासँगै जोडेर आयो, त्यो हो सनातन धर्म। अनि सनातन धर्मको लक्ष्य के हो त भन्दा सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्य अप्रिय। सत्य बोल, प्रिय बोल, तर अप्रिय सत्य नबोल है। अप्रिय सत्य भनेको सत्य जस्तो लाग्ने तर वास्तवमा सत्य नहुने, त्यस्तो अप्रिय सत्य चाहिँ नबोल है। त्यो नै सनातन धर्म हो। तर आज सनातन धर्मको एउटा ठुलो बड वृक्ष छ सज्जन, त्यो ठुलो बड वृक्षलाई आज लडाएर आज हाँगा जति पातहरू छ हामी सुरक्षित रहन्छौँ भनेर कति व्यक्तिहरू लागिराख्नु भएको छ। तर सनातन धर्मको जडलाई नै उखडिदिइसकेपछि न त पात हुन्छ न त हाँगा नै रहन्छ। त्यसकारण गर्दा यो सनातन भनेको ठुलो बड वृक्ष हो। अन्य सम्प्रदायहरू जति पनि छन् त्यसका हाँगा पात हुन्। त्यसकारणले गर्दा त्यो बड वृक्षको रक्षा गर्ने कर्तव्य हाम्रै। हामीले नै त्यो सनातनलाई जोगाउनु पर्छ। तर आज सनातनलाई नष्ट पार्नको लागि धेरै आए। जो सनातन मिट न सके लंकेश के ललकार से, जो सनातन मिट न सके कंस के तलवार से, जो सनातन मिट न सके हिरण्याक्ष के हुंकार से। अरे वो सनातन आज क्या मिटेंगे आज के दुराचार से। जो सनातनलाई हिजो रावणले पनि मेट्न कोसिस गर्यो, कंसले पनि सनातनलाई मेट्ने कोसिस गर्यो सज्जन, त्यो सनातनलाई हिरण्याक्षले पनि मेट्ने कोसिस गर्यो। तर त्यो सनातन कसले मेट्न सक्छ र? त्यो सनातन त अनादि अव्यक्त अक्षरीय सुवेद्य छ, त्यो त शाश्वत छ, त्यसलाई मेट्न सकिँदैन। त्यही भएर सज्जन सनातनको विषयमा धेरै हामीले चर्चा अध्यात्मको ज्ञान दिइरहेका छौँ। वास्तवमा यो ज्ञान लिएर मानवले त्यस्ता खालका कुकृत्यलाई छोडिदिए कति आनन्द हुन्थ्यो, कति राम्रो हुने थियो। त्यसकारणले गर्दा आज हामी सनातन हिन्दू धर्म भनेर हामी मानिरहेका छौँ। हिन्दू भनेको हिंसाबाट जो दूर रहन्छ, हिंसाबाट जो डराउँछ हो त्यसैलाई नै हिन्दू भनेर भनिन्छ। ओमकारलाई आफ्नो बीज मन्त्र मान्ने अनि आचरणलाई सदा सर्वदा आत्मसात गरेर अगाडि बढ्ने, त्यही कुरालाई चाहिँ आज वैदिक सनातन हिन्दू धर्म भनेर भनिन्छ।
हीन आचरण भएका व्यक्तिलाई त्याग्ने, हिंसाबाट दूर रहने र हिमालयदेखि इन्दु सरोवरसम्मको जुन सदाचार जुन भूमि छ त्यहाँ बस्ने जति पनि मानवहरू हुनुहुन्छ उनीहरूलाई नै हिन्दू भनेर भनिन्छ। हो, आज यही सनातन धर्मको विषयमा रहेर अध्यात्मको चिन्तनको विषयमा चर्चा गरिरहेको छु। आफ्नो चेतनालाई जगाउँ भन्ने हाम्रो कुरा हो। ईश्वरले सृष्टि गर्ने क्रममा 3वटा कुराको विशेष सृष्टि गर्नुभयो। के गर्नुभयो त भन्दा पहिला सृष्टि गर्नुभयो अन्नमा किरा पैदा गरिदिनु भयो। त्यसो हुँदा के भयो त भन्दा यदि अन्नमा चाहिँ किराहरू उत्पन्न भएका थिएनन् भने त्यो सुनलाई जस्तै उनीहरूले के गर्थे, संग्रह गर्थे, घरमा शोभा सजाएर राख्ने थिए उनीहरूले। अनि अर्को, मृत्युपछि शरीरमा दुर्गन्ध उत्पन्न गराइदिनु भयो। यदि यो मृत्युपछि पनि यो शरीरलाई केही नहुने हो भने आफ्नो आफन्तले कदापि पनि हाम्रो शरीरलाई कहीँ बाहिर लान दिनु हुँदैन थियो। जलाउन पनि दिनु हुने थिएन, गाड्न पनि दिनु हुने थिएन। किनकि यो मेरो प्यारो हो, मैले धेरै माया गर्ने व्यक्ति हो। हेर्नुहोस् त, आज आफ्नो हुँदा खाँदैको छोराको मृत्यु हुन्छ, आफ्नो छोरीको मृत्यु हुन्छ, आफ्ना पतिको मृत्यु हुन्छ, पत्नीको मृत्यु हुन्छ। कसले लिएर जान दिन्थ्यो होला र सज्जन? हामीले त्यति माया गर्ने व्यक्तिलाई तर शरीरमा दुर्गन्ध उत्पन्न गरिदिनु भयो। त्यति हुँदा के भयो त भन्दा त्यति हुँदाखेरि एकै क्षणमा पनि त्यो शरीरमा दुर्गन्ध आउँछ। किन भन्दा तपाईले बिहान पकाएको खाना बेलुकासम्म राख्नुभयो भने त्यो खानामा दुर्गन्ध उत्पन्न भएको हुन्छ अथवा त्यो दुर्गन्धित भइसकेको हुन्छ। अब त्यही अन्न हामीले खाएको हाम्रो शरीर अब कसरी चाहिँ सदा सर्वदा चाहिँ दुर्गन्ध रहित हुन सक्छ? हो, त्यही कारणबाट चाहिँ यो शरीरमा दुर्गन्ध उत्पन्न गराइदिनु भयो ताकि आफ्नो आफन्तलाई पनि मृत्यु पश्चात एकछिन शोक गरे पनि एकछिनबाट उसले विचार गर्छ, मैले शोक गर्नु हुँदैन, मैले शोक गरेर के फाइदा छ र? सैकडौँ वर्षसम्म चाहिँ मैले रोएर कराएर बसेँ भने पनि मैले आफ्नो आफन्तलाई ल्याउन सक्दिनँ। चित्रकेतु राजाका धेरै रानीहरू थिए जसबाट एउटा सन्तानको जन्म भयो। अब त्यत्रा रानीहरू मध्येबाट एउटा सन्तानको जन्म भयो। राजा धेरै खुसी भए, आहा मेरो सन्तान भयो, अब मैले पनि मृत्यु पश्चात क्रियाकर्महरू अरूलाई भन्नु परेन, मेरै छोराले गर्छ, मेरो सम्पत्ति जति छ त्यो सबै मेरै छोराले खान्छ। कति आनन्द मान्नुभयो। समय बित्दै गयो, राजाले जेठी रानीलाई धेरै माया गर्नुभयो। अनि माया गर्दै जाँदा अन्य रानीहरूलाई जलन हुन लाग्यो। राजाको सम्पूर्ण प्यार, राजाको सम्पूर्ण प्रेम जेठी रानीमा गएर समाहित भयो। अब हामीलाई हेर्नु हुँदैन उहाँले। अब के गर्ने त भन्दा एक दिनको कुरा हो, राजाले आफ्नी पत्नी जेठी रानीलाई लिएर कहीँ जाने विचार गर्नुभयो। अनि छोरालाई, त्यो सानो नानीलाई चाहिँ अन्य रानीलाई सुम्पिदिनु भयो। अब घुम्न जानुभयो। ती रानीहरूले विचार गरे, यदि यो छोरा रहिरह्यो भने हाम्रो प्रेम बाँडिनेछ। त्यो प्रेम बाँडिएको खण्डमा हामीलाई राजाले हेर्ने छैन। अब के गर्ने भन्दा ती सबै रानीहरू आपसमा सरसल्लाह गर्न लागे, यसलाई मारिदिउँ। दुधमा विष हालेर त्यो सानो नानीलाई उनीहरूले मारिदिए। बेलुका राजा रानी खुसी भएर आउनुभयो। आफ्नो सन्तानलाई बोक्न खोज्दाखेरि सन्तान छैन, मृत्यु भइरहेको छ। अत्यन्त दुखित बन्नुभयो। बल्ल बल्ल ती मेरो कष्ट गरेर मेरो सन्तानको जन्म भएको थियो, आज त्यो सन्तान हामी माझमा रहेन, अब के गर्ने भनेर रुन लाग्नुभयो। त्यही समयमा अंगिरा ऋषि र नारदजी आउनुभयो। बिन्ती गर्नुभयो, प्रभु हजुरकै कृपाबाट मलाई सन्तान दिनुभएको थियो। त्यतिखेर नारदजीले भन्नुभयो, मैले पहिले नै भनेको थिएँ कि तिमीलाई सन्तान त तिम्रो सन्तान त हुन्छ, तर हर्ष र शोक तिमीलाई पर्छ है। धेरै समयसम्म तिमीले खुसी हुन रहन सक्दैन, मैले पहिले नै भनेको थिएँ। भनेपछि अब तपाईले हिजो जसरी मलाई सन्तान दिनुभयो, आज त्यो सन्तान मलाई त्यसरी नै चाहिन्छ, मलाई दिनुपर्छ भन्दा केही सिप नलागेपछि अन्तिममा ल ठिक छ, त्यसमा तिम्रो सन्तानलाई म उठाइदिन्छु, म जगाइदिन्छु,
तिमी हेर। अनि जीवात्मा पश्य भद्रम ते मातरम पितरम च ते। हे जीवात्मा, हामीलाई हेर, तिम्रो माता पिता हेर, यहाँ चाहिँ कुन अवस्थामा चाहिँ सुतिराख्नु भएको छ, कुन अवस्थामा शोक गरिराख्नु भएको छ, एकपल्ट त हेर भन्दा झुरुक्क उठेर कस्मिन् जन्मिन् यो मह्याम मातरो पितरो भ्रवान् कर्मभिर भ्राम्यमाणस्य। कुन जन्मको माता पिता, कर्मभिर भ्राम्यमाणस्य, विभिन्न कर्म गर्दै विभिन्न योनिमा म जान्छु भने अब कुन आमा बुबा, कुन माता पिता, कति नम्बरको माता पिता मैले कसरी चिन्ने? अब पिताजी भन्नुहुन्छ, अरे बाबु मलाई चिन्यौ न तिमीले, म तिम्रै पिताजी हो। अरे पिताजी, तपाईँ कुन जन्मको, कति नम्बरको, नम्बर त बताइदिनुहोस्। केही बताउन सकिएन। अन्तिममा वास्तवमा एउटा देह छोडिसकेपछि त्यहाँबाट उत्पन्न भएको जुन आत्मा छ त्यो अर्को देहमा गएर प्रवेश गर्दो रहेछ। हामीले शोक गर्नु नहुने रहेछ भन्ने कुरा त्यहाँबाट छोडेर आफू वैराग्य बन्नुभयो भने आज त्यो वैराग्य उहाँलाई प्राप्त भयो। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यदि बुझ्यौँ न भने वास्तविक तत्त्वलाई हामीले जान्न सक्दैनौँ। अनि अर्को कुरा, जीवनमा कुनै पनि प्रकारको सङ्कट दुर्घटना चाहिँ आउँदा साहस दिनुभयो। साहस नदिनु भएको थियो भने हामीले कसरी चाहिँ वास्तवमा चाहिँ जान्न सक्थ्यौँ, अथवा साहस हामीलाई दिनुभएको थिएन भने हामीले जीवनमा निराशा मात्रै हुने थियो, हामीलाई अन्धकार मात्रै हामीले छाउने थियो। हो, निराशा अन्धकारमय हाम्रो शरीर रहने थियो। त्यस कारणले गर्दा सज्जन, हामीले जीवन जिउनु सरल छ अनि माया गर्नु पनि सरल छ, तर जीवन हार्नु पनि सरल हो। तर सरल, अत्यन्त सरल के हो त, सरल, धेरै सरल हुनु पनि त्यो वास्तविकमा त्यो कुरा हो। विशेष रूपमा म लाइभको माध्यममा जोडिरहेको छु, हजुरले फोन नगरिदिनु होला एकछिनको लागि। र सज्जन, यो सोच हामीले राम्रो पवित्र सोच राख्नुपर्छ भन्ने कुरा हो। म ज्ञानको उपदेश हजुरलाई, केही आफूले जानेका ज्ञान हजुरलाई दिइरहेको छु। पक्कै पनि बुझि नै राख्नु भएको छ, हजुरहरूले लिइराख्नु भएको छ ज्ञानलाई वास्तवमा। र मैले यो फेसबुकमा जोडिरहेको छु, हजुरहरूले कताबाट फोन गरिराख्नु भएको, एकैछिन हजुरहरूले विशेष ध्यान दिनु होला। र अब दर्शन के हो हामीले बुझ्नुपर्ने कुरा त्यो छ। दर्शन भनेको जीव र जगतलाई हेर्ने र बुझ्ने र व्याख्या गर्ने दृष्टिकोण हो। त्यसलाई दर्शन भनेर हामीले